नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु एजुकेसन टिभीमा म अरुण आचार्य र आजदेखि हामी बीज कोर्सको लागि जो एसई दिएर बसेको छौं त्यसको लागि चाहिँ 11 मा जानुभन्दा अगाडि कस्तो कस्तो सब्जेक्ट म्याटरमा हामीलाई क्वेशन सोध्छ त अनि त्यसको बारेमा पढ्नेवाला छौं। आजदेखि हामी यसको लागि डिटेलमा स्टडी गर्छौं कस्तो कस्तो क्वेशन आउँछ केमिस्ट्रीबाट, कस्तो कस्तो क्वेशन आउँछ फिजिक्सबाट हैन, र म्याथको पार्ट कस्तो कस्तो आउँछ होला। यो डिफरेन्ट पार्टको बारेमा हामी डिटेलमा स्टडी गर्नेवाला छौं र फर्स्ट पार्टमा मैले केमिस्ट्रीको पार्ट पढाउँछु। हामीले सुरुमा एउटा क्वेशन आउँछ व्हाट इज एटम्स, के हो त एटम भनेको, र हामीले धेरै कुरा देखेको छौं, धेरै कुरा कन्ज्युम गरेको छौं, खाएको छौं, युज गरेको छौं, लाको पनि छौं हैन, र हामी आफै सेल्फलाई पनि स्टडी गर्दा हुन्छ। र हामी सबै भनेको एटमले नै बनेको छ। युनिभर्समा जे कुरा देखेको छौ त्यो सबै केले बनेको छ, एटमले बनेको छ अरे। र एटम एटम मिल्दै मलिक्युल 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 मिल्दै कम्पाउन्ड, यसरी के हुन्छ त भन्दा कुनै पनि कुराको डिस्कभरी हुन्छ। यो सबै कुरा एटमले बनेको हो भने के हो त एक्ज्याक्टमा एटम बनेको हैन, सबै कुरा एटमले बनेको छ रे, तर मैले अहिलेसम्म एटममा देखेको छैन। नाङ्गो आँखाले हामीले एटमलाई हेर्नै मिल्दैन रे फेरि, तर पनि के छ होल युनिभर्स नै केले बनेको रहेछ, एटमले बनेको रहेछ भने एक्ज्याक्टमा एटमलाई कसरी डिफाइन गर्ने हो त त्यो कुरा सुरु गर्दैछौं फर्स्ट पार्टमा। र त्यस पछाडिको पार्टमा हेर्छौं भने डिफरेन्ट साइन्टिस्टको थट के छ त एटमको बारेमा, डिस्कभरीको बारेमा, एटम स्टार्टिङ कसरी भएको थियो, यसभित्रका सब एटमिक पार्टिकल्स हैन का बारेमा डिफरेन्ट साइन्टिस्टको भ्यू को बारेमा पनि हामी यहाँ स्टडी गर्नेवाला छौं। र फर्स्टमा एटमलाई स्टार्टिङ गर्दाखेरि हामी सुरुमा एउटा सिम्पल एक्जाम्पल लिएर सुरु गर्छौं। यहाँ मैले एउटा चपिङ बोर्डमा स्याउ एप्पललाई लिएको छु र एउटा एप्पललाई लिँदै गर्दाखेरि एप्पल भनेको हाम्रो एउटा म्याटर हो र म्याटरबाट हामी के जान्छौं त भन्दा एटमसम्म जान्छौं। कुनै पनि एउटा यस्तो खालको पार्ट जसको सर्टेन मास छ र यसले सर्टेन भोल्युम अकुपाई गर्छ, सर्टेन स्पेस अकुपाई गर्छ भने त्यस्तो खालको पार्टलाई हामी म्याटर भन्छौं। र त्यो म्याटरलाई लिएर एउटा एक्जाम्पल लिँदैछु मैले, एउटा सिम्पल एक्जाम्पल अफ म्याटर्स, त्यो भनेको एप्पल स्याउ। र त्यो स्याउलाई लिएर मैले के गरेँ त भन्दा चपिङ बोर्डमा स्याउलाई कन्टिन्युस टुक्रा पार्दैछु हेर्नुहोस्। त्यो स्याउलाई लगेर मैले कन्टिन्युस काट्दै गएँ यस्तो पार्टसम्म त्यो स्याउलाई काटेँ कि त्योभन्दा पछाडि फर्दर त्यो स्याउलाई काट्न पनि मिलेन र नाङ्गो आँखाले हेर्न पनि मिलेन। मसँग स्याउ थियो सुरुमा, त्यो स्याउलाई मैले टुक्रा पार्दै गएँ यस्तो पार्टसम्म त्यो स्याउलाई काटियो कि त्योभन्दा पछाडि फेरि फर्दर त्यो स्याउलाई काट्न पनि मिलेन र नाङ्गो आँखाले हेर्न पनि मिलेन भने त्यस्तो पार्टलाई हामी के भन्छौं रे भन्दा एटम भन्छौं रे। कुनै पनि म्याटरको स्मलेस्ट पार्ट व्हिच इज इनडिस्ट्रक्टिबल एन्ड इन्डिभिजिबल, न नाङ्गो आँखाले हेर्न मिल्छ न फर्दर टुक्र्याउन मिल्छ, त्यस्तो पार्टलाई हामी एटम भन्ने रहेछौं। र केही गरी मलाई त्यो स्मलेस्ट पार्ट अफ एटमको बारेमा राम्रोसँग प्रोपर्टिजहरु थाहा छ भने, मैले स्टडी गर्न सके भने, मेरो स्याउको शेप कस्तो थियो होला, स्याउको कलर कस्तो थियो होला, स्याउको टेस्ट कस्तो थियो होला, हामी सबै कुरा के गर्न सक्छौं, प्रेडिक्ट गर्न सक्छौं। यदि हामीलाई एटमको बारेमा सबै कुरा थाहा छ भने होल म्याटरको बारेमा हामीले के गर्न सक्छौं, प्रोपर्टिजहरु डिस्क्राइब गर्न सक्छौं। एउटा सिम्पल एक्जाम्पल जस्ट फर रेफरेन्स, सपोज गर तिमीहरु ब्लड टेस्ट गर्नको लागि हस्पिटल जान्छौ र ब्लड टेस्ट गर्नको लागि हस्पिटल गएको बेलामा डाक्टरले तिमीहरुको शरीरबाट ब्लड चेक गर्नको लागि, ब्लड टेस्ट गर्नको लागि सबै ब्लड निकाल्ने हो र हैन। हाम्रो शरीरमा भएको थोरै ब्लड निकाल्छ सर डाक्टरले, त्यो थोरैको पनि धेरै थोरै अमाउन्ट के गर्छ उले एक्जामिन गर्छ र त्यहाँ के हुन्छ एटमको एनालाइसिस हुन्छ। त्यसबाट तिमीहरुको ब्लड ग्रुप के रहेछ, तिम्रो ब्लडमा के को मात्रा बढी छ हैन, सुगरको मात्रा कति छ, डिफरेन्ट कुराहरु यहाँबाट हामी सबै निकाल्न सक्छौं। जस्ट त्यहाँबाट के गरेको हामीले एटमको एनालाइसिस गरेको हो र हामीले पुरै होल शरीरमा कस्तो खालको ब्लड फ्लो भइराछ भनेर हामीले प्रेडिक्ट गर्न सकियो। यसै हामीले एटमको स्टडी गर्न सकियो, एटमको बारेमा धेरै कुरा जान्न सकियो भने होल पुरै म्याटरको प्रोपर्टी हामीले प्रेडिक्ट गर्न सक्ने रहेछौं। त्यसैकारणले एटम आफैमा एउटा के हो त इन्ट्रेस्टिङ टपिक हो र इम्पोर्टेन्ट टपिक हो। र यो एटमको बारेमा
कुरा गर्दै जाँदाखेरि हेर ठुलो एउटा पुरै यहाँ डार्क एउटा स्पेस देखिरहेको छ, पुरै ब्ल्याक पार्ट देखिरहेको छ र यो ब्ल्याक पार्टको एउटा सेन्टरमा जस्ट पिङ्क साइजको एउटा तिमीले डट देखिरहेछौ। र एटमको स्टडी गर्नको लागि राम्रोसँग हेर मैले के देखाइरहेको छु त भन्दा एटममा हेर्छौ भने प्राय धेरै कुराहरू हुन्छ, त्यो मध्ये एउटा पार्ट भनेको एउटा सेन्टरमा एउटा डट जस्तो कुरा देखिरहेको छ जसलाई हामी न्युक्लियस भन्छौँ, न्युक्लियस भन्छौँ। र यसको वरिपरि घुम्ने एउटा यस्तो एउटा पार्टहरू हुन्छ, एउटा यस्तो खालको कुराहरू हुन्छ जसलाई हामी के भन्छौँ, इलेक्ट्रोन भन्छौँ। एटममा युजली न्युक्लियस हुन्छ भने एउटा फिक्स पार्टमा एउटा सराउन्डिङ बाटोमा इलेक्ट्रोनले के गरिरहेको हुन्छ अरे भन्दा एटमलाई घुमिरहेको हुन्छ। र यस्तो खालको फुल कम्पोजिसनलाई हामी के भन्छौँ, एटम भन्छौँ। र यो एटमको बारेमा मलाई केही गरी थाहा छ भने मलाई प्लास्टिक बनाउन मन लाग्यो। कस्तो खालको प्लास्टिक बनाउने त, कुन प्रपर्टिजको प्लास्टिक बनाउने हो त हैन? मलाई कुनै कुरा राम्रो लुगा लगाउन मन लाग्यो भने कुन कम्पोजिसनले बनेको लुगा हाल्ने हो त, कतिको ग्रेडिङवाला हाल्ने हो त हैन, कतिको लो क्वालिटीको युज गर्ने हो त, त्यो सबै हामी के गर्छौँ त भन्दा एटमको स्टडी गरेर त्यहाँ कस्तो खालको कम्पोजिसन हालियो भने, कुन खालको एटम हालियो भने, कुन रेन्जमा लगेर हालियो भने चाहिँ कस्तो क्वालिटीको बन्छ भनेर हामी के गर्न सक्छौँ, प्रेडिक्ट गर्न सक्छौँ। त्यही कारणले गर्दा यहाँ एटमको स्टडी चाहिन्छ, एटमको एनालाइसिस चाहिन्छ जसबाट हामी धेरै कुराहरू केमिकल पार्टमा सल्भ गर्न सक्छौँ। केमिकल रियाक्सनहरूदेखि लिएर होल कुराहरूलाई पनि हामी के गर्न सक्छौँ त भन्दा सहजीकरण गर्ने तरिकाले पढ्न पनि सक्छौँ र यसलाई बुझाउन पनि सक्छौँ। र एटमको भित्र तिमीले राम्रोसँग स्टडी गर्यौ भने सेन्टरमा एउटा न्युक्लियस हुन्छ र यसको वरिपरि इलेक्ट्रोनले सराउन्ड गरेको हुन्छ र यो होल पार्टलाई हामी एटम भन्छौँ भने न्युक्लियस यति सानो हुन्छ हेर, न्युक्लियस यति सानो हुन्छ कि त्यो न्युक्लियसको यदि मैले साइज हो हाम्रो बल सपोज गर्ने हो भने, यो मेरो एउटा क्रिकेट बललाई मैले यदि साइज अफ न्युक्लियस सपोज गर्छु भने यसको रेस्पेक्टमा रेडियस अफ एटम भनेको 5 किलोमिटर टाढा, 5 किलोमिटर चाहिँ मेरो रेडियस अफ एटम भयो यदि मैले साइज अफ न्युक्लियस चाहिँ बललाई सपोज गर्छु भने। त्यति ठुलो साइज एटम हुन्छ भने यति सानो साइज न्युक्लियसको हुन्छ। र फेरि के देखियो रे भन्दा स्टडीबाट जति पनि एटम छ प्राय 99.9% अफ एटम होलो हुन्छ अरे, प्राय पुरै खाली। जति पनि एटमको मास सबै कहाँ गएर बसेको हुन्छ, न्युक्लियसमा गएर बसेको हुन्छ, थुप्रिएको हुन्छ। 99.9% अफ एटम फेरि खाली होलो हुन्छ अरे। र जति पनि मास सबै कहाँ गएर बसेको हुने रहेछ त भन्दा न्युक्लियसमा गएर बसेको हुन्छ र न्युक्लियस नै एउटा हाम्रो मेन कोर हो जसबाट हामीले एटमका डिफ्रेन्ट प्रपर्टिजहरू, डिफ्रेन्ट रियाक्सनहरू सल्भ गर्नेवाला छौँ है त। र यस पछाडि यदि मैले 3D सेपमा यसलाई हेर्छु भने यो स्पेरिकल बल लाइकको हुन्छ रे एटम भनेको, यस्तो स्पेरिकल बल सेपको यो भनेको एउटा हाम्रो के हो त, एटम भयो। यो 3D पिक्चरमा मैले हेर्ने हो भने यस्तो खालको देखिन्छ भनेर एउटा सिम्पल फिगर पनि तिमीलाई देखाएको छु। र यस पछाडि हेर यो मेरो एटम हो, हेर्नुहोस् एटमको सेन्ट्रलमा के छ, न्युक्लियस छ जहाँ प्रोटोन र न्युट्रोन हुन्छ। प्लस पार्ट भनेको प्रोटोनको पार्ट भयो भने कुनै पनि चार्ज नभएको कुरालाई हामी न्युट्रोन भन्दैछौँ। र बाहिर सराउन्डिङमा के हुन्छ, इलेक्ट्रोन हुन्छ जसबाट इलेक्ट्रोनले कन्टिन्युस के गरेको हुन्छ अरे भन्दा न्युक्लियसलाई सराउन्ड गरिरहेको हुन्छ। र यहाँ तिमीले हेर्न सक्छौ युजल्ली प्रोटोन र न्युट्रोनको नम्बर इक्वल हुन पनि सक्छ, नहुन पनि सक्छ, तर अलवेज प्रोटोन र इलेक्ट्रोनको नम्बर अलवेज के हुन्छ, एटममा इक्वल हुन्छ। यदि एटम छ भने नम्बर अफ प्रोटोन इक्वल टु नम्बर अफ के हुन्छ, इलेक्ट्रोन हुन्छ र यसैलाई हामी के भन्छौँ, एटमिक नम्बर भन्छौँ। तर कहिले पनि एटममा नम्बर अफ प्रोटोन इक्वल टु नम्बर अफ न्युट्रोन हुन्छ भने ग्यारेन्टी गर्न मिल्दैन। धेरै केसमा इक्वल हुन पनि सक्छ, नहुन पनि सक्छ है। र मैले यदि मासको कुरा गर्छु भने इलेक्ट्रोनको मास धेरै सानो हुन्छ एज कम्पेयर टु प्रोटोन एन्ड न्युट्रोन्स। प्रोटोन र न्युट्रोनको मास कम्पेरेबल रेन्जमा हुन्छ भने इलेक्ट्रोनको मास 1835 टाइम्स के हुन्छ त भन्दा लोअर हुन्छ, कसको भन्दा, प्रोटोनको मास भन्दा। त्यही कारण धेरै सानो मास कसको हुने रहेछ त भन्दा इलेक्ट्रोनको हुने रहेछ। र हामी युजली हेर्दाखेरि यो धेरै सानो मास भएको कारणले गर्दा नेग्लिजिबल मास जस्तो कुरा गर्छौँ हामी इलेक्ट्रोनको मास, यसको मास छैन है जस्तोको पनि कुरा गर्न मिल्छ सिम्पल टर्ममा जाने हो भने। तर फेरि अलिकति एडभान्स टर्ममा केमिस्ट्रीलाई लाने हो भने यसको मास धेरै ठाउँमा युज हुन्छ।
र यसको डिस्कभरी तिमीहरू सुरु गर्छौ भने एटम कसरी डिस्कभर भयो त वर्ल्डमा, युनिभर्समा एटम कहाँबाट आयो त, त्यो कुरा गर्छु भने यो जान्छ 13.8 बिलियन इयर्स अगाडिको जब बिग ब्याङ भएको थियो। बिग ब्याङदेखि हामी के सुरु गर्छौँ त भन्दा एटमको डिस्कभरी लिएर सुरु गर्छौँ। जब 13.8 बिलियन इयर अगाडि बिग ब्याङ भएको थियो त्यो बेलामा हट पार्ट चाहिँ हट डेन्स पार्ट चाहिँ कुल हुँदाखेरि कुल भएर युनिभर्स भन्दाखेरि के भयो अरे भन्दाखेरि त्यहाँ क्वार्क र इलेक्ट्रोनको डिस्कभरी भइदियो। त्यो क्वार्क र इलेक्ट्रोनको डिस्कभरी भइदियो। जब क्वार्क कन्टिन्युस रूपमा के भयो त भन्दा क्वार्कहरू कम्बाइन भएर प्रोटोन र न्युट्रोनको डिस्कभरी भयो र त्यसलाई हामी न्युक्लियाई के भन्छौँ, न्युक्लियाई भन्छौँ। प्रोटोन र न्युट्रियनको पार्टलाई हामी के भन्छौँ, न्युक्लियाई भन्छौँ। यसरी क्वार्कहरू कम्बाइन हुँदै गएपछि के भयो त भन्दा न्युक्लियाईको डिस्कभरी भयो र 3,80,000 इयर्स लाग्यो जब क्वार्क बनेको थियो र इलेक्ट्रोन बनेको थियो। 3,80,000 वर्ष लाग्यो। त्यसपछि मात्र न्युक्लियाईले के गर्यो अरे भन्दाखेरि इलेक्ट्रोनलाई आफ्नो कोरतिर तान्न सक्यो र 3,80,000 वर्ष पछाडि फर्स्ट टाइम वर्ल्डमा युनिभर्समा फर्स्ट लाइटेस्ट एटमको डिस्कभरी भयो र फर्स्ट डिस्कभरी भएको एटम भनेको हाम्रो हाइड्रोजन र हिलियम हो। यसरी के भयो त भन्दा सिम्पल वेमा बिस्तारै गएर त्यो हट पार्टबाट बिस्तारै कुल हुँदै गर्दाखेरि के भयो त भन्दा एटमको डिस्कभरी हुन थाल्यो र त्यसपछि अहिले पनि कन्टिन्युस रूपमा जब ठुला युनिभर्सहरू ठोकिन्छन्, जब डिफ्रेन्ट स्टारहरू ठोकिन्छन् त्यो बेलामा हेभिएस्ट एटमिक एटमहरू डिस्कभर भइरहेको छन् र त्यो डिस्कभर भएको एटम चाहिँ डिफ्रेन्ट युनिभर्समा के भइरहेको हुन्छ भन्दा छरिरहेको हुन्छ र कन्टिन्युस रूपमा हामीले अहिलेसम्म हेर्छौँ भने नेचुरली 92वटा एलिमेन्टहरू डिस्कभर गरिसकेका छौँ भने पछाडि आएर आर्टिफिसियली समेत गर्दाखेरि 180वटासम्म हामीले एलिमेन्ट्सहरूको डिस्कभरी गरिसकेका छौँ र यो सबै के हो त भन्दाखेरि नेचुरल प्लस आर्टिफिसियलहरू भए र यसरी बिग ब्याङको थ्योरीबाट कन्टिन्युस रूपमा एटमको डिस्कभरी भएको रहेछ र यो डिस्कभरी भएको एटमको बारेमा वर्ल्डमा आएर चाहिँ हाम्रो यो युनिभर्समा आइसके पछाडि साइन्टिस्टहरूले चाहिँ 500 शताब्दीदेखि अथवा 300 BS देखि लिएर हैन 300 शताब्दीदेखि लिएर अहिलेसम्म हेर्छौँ भने डिफ्रेन्ट साइन्टिस्टले यसको बारेमा डिफ्रेन्ट थट राखेको छन् जसमा हामी युजली डेमोक्रिटस हैन डाल्टोन्स जे थोम्सन्स रदरफोर्ड बोर्स समरफिल्ड डिब्रोग्ली हैन यस्तै गरी हामी हाइजनबर्ग र अन्तिममा च्याडविकको बारेमा कुरा गर्छौं। यी साइन्टिस्टले एटमको बारेमा के कुरा गरेका छन् त, हिस्ट्री अफ एटम कसरी सुरु भयो होला त भन्दा यो साइन्टिस्टको डिफ्रेन्ट साइन्टिस्टको पार्ट साइन्टिस्टले के भनिदिए त मोडर्न युगमा आएर भन्ने कुरा हामी यहाँ सुरु गर्छौं। र फर्स्ट टाइम हामी कुरा गर्दाखेरि डेमोक्रिटसको बारेमा कुरा गर्छौं। एउटा फिलोसफी हो जब 500 शताब्दीतिर युजली यहाँ 300 देखि प्लस गरेको छ BC तिर डेमोक्रिटस भन्ने साइन्टिस्टले एउटा फिलोसफी राख्दियो र एउटा अनकटेबल पार्टलाई हामी एटम भन्छौं भनेर फर्स्ट टाइम चाहिँ एटमको सानसाना कुराहरु चाहिँ यहाँबाट के भयो त भन्दा कन्सेप्ट्सहरु चाहिँ डिस्कभरी हुन थाले। धेरै अगाडिको कुरा हो यो, धेरै बाजे हैन बराजु भन्दा नि अगाडिको कुराहरु भए। जब एटमको बारेमा सानसाना कुराहरु चाहिँ यसले के गर्दियो त भन्दाखेरि हुन्छ है एटम भन्ने कुरा चाहिँ जस्ट फिलोसफीको टर्ममा उले राख्दियो। र उसको भन्दा पछाडी धेरै पछि आएर डाल्टोन्सले 1805 मा फर्स्ट टाइम र एटमिक थ्योरीको मोडल उले प्रस्तुत गर्यो जसलाई हामी डाल्टोन्स एटमिक थ्योरी भन्छौं। र उनको अनुसार म्याटरको एउटा सबैभन्दा स्मलेस्ट पार्ट जसलाई काट्न पनि मिल्दैन र नाङ्गो आँखाले हेर्न पनि मिल्दैन, इन्डिभिजुअल एन्ड इन्डिस्ट्रक्टिबल, त्यस्तो पार्टलाई हामी एटम भन्छौं भनेर डाल्टोन्स भन्ने साइन्टिस्टले फर्स्ट टाइम एटमको बारेमा के गर्दियो त भन्दा आफ्नो एउटा थट राख्दियो जसलाई हामी के भन्छौं डाल्टोन्स एटमिक थ्योरी भन्छौं। र यसपछि चाहिँ एटमको बारेमा धेरै खोज हुन थाले, धेरै स्टडी हुन थाले र यो स्टडीले गर्दा हामीलाई अहिले के भइरहेको छ बेनिफिट भइरहेको छ र
र हामी यो एटमको बारेमा हामीले धेरै खोज्नु परेको छैन अहिले, किनकि यो हाम्रो तनावको विषय भएको छैन। जुन कुरा योभन्दा अगाडिकै साइन्टिस्टहरूले सबै कुराहरू हामीलाई गरिसकेका छन्, हामी जस्ट किताब पल्टायौँ भने प्रायः सबै एटमको बारेमा प्रोपर्टिजहरू, केमिकल रियाक्सनहरू के गर्न सक्छौँ, हेर्न सक्छौँ, पढ्न सक्छौँ। त्यो हाम्रो ब्युटी भयो नि त। र यस्तै गरी डाल्टनभन्दा पछाडि तिमीहरू हेर्छौ भने यो फ्याराडेज र जे थम्सन्स। फ्याराडेज भन्ने साइन्टिस्टले क्याथोड रे ट्युब 1856 मा बनाइसके पछाडि 1897 मा जे थम्सनले फर्स्ट टाइम क्याथोड रे ट्युब एक्सपेरिमेन्ट गरेर इलेक्ट्रोनको डिस्कभरी गरिदिए र फर्स्ट टाइम एटमको फर्स्ट सब एटमिक पार्टिकल इलेक्ट्रोनको डिस्कभरी भयो र एटमको बारेमा थोरै अलिकति विस्तृतमा अब स्टडी गर्नुपर्छ भनेर साइन्टिस्टहरूले के गर्न थाले त भन्दा यसको बारेमा स्टडी गर्न थाले। जब इलेक्ट्रोनको डिस्कभरी भयो त्यस पछाडि एटमको बारेमा अलि धेरै स्टडी गर्नुपर्छ भनेर फर्स्ट टाइम अलि डिटेलमा स्टडी गर्ने साइन्टिस्टको नाम हो रदरफोर्ड। र उसले 1809 मा एउटा एक्सपेरिमेन्ट गरेको छ जसलाई हामी रदरफोर्ड गोल्डफोइल एक्सपेरिमेन्ट भन्छौँ अथवा अल्फा रे स्क्याटरिङ एक्सपेरिमेन्ट भन्छौँ। र यो एक्सपेरिमेन्टको आधारमा उसले के गरिदियो त भन्दा एटममा एउटा सेन्ट्रल पार्ट हुन्छ जसलाई हामी न्युक्लियस भन्छौँ। न्युक्लियस चाहिँ पोजिटिभली चार्ज हुन्छ र जति पनि एटमको मास सबै न्युक्लियसमा गएर बसेको हुन्छ र बाँकी प्राय पार्ट अफ एटम होलो हुन्छ भनेर उसले आफ्नो नयाँ कन्सेप्ट इन्ट्रोड्युस गरेको छ एटमको बारेमा। फर्स्ट टाइम यहाँ रेडियम भन्ने एटम लिएर आएको छ। रेडियम एटमबाट अल्फा पार्टिकल इमिट हुन्छ र यहाँबाट इमिट भएको अल्फा पार्टिकललाई लगेर उसले गोल्ड फोइलमा, यहाँ यसलाई गोल्ड फोइल भन्छ, गोल्ड फोइलको मतलब हजारवटा गोल्ड एटमको कलेक्सन्स, यो गोल्ड फोइलमा लगेर स्ट्राइक गर्दाखेरि के हुन्छ त उसले त्यो स्टडी गर्छ र त्यो स्टडी गर्नको लागि उसले एउटा सर्कुलर स्क्रिन कोटेड विथ जिङ्क सल्फाइड, एउटा स्क्रिन हो जुनले कन्टिन्युस घुमेकै गर्छ र यसलाई जिङ्क सल्फाइडले कोट गरेको हुन्छ र यहाँ जब यहाँबाट गएको पास भएको अल्फा पार्टिकल यहाँ गएर स्क्रिनमा हिट गर्छ तब यसले फ्ल्यास अफ लाइट प्रड्युस गर्छ, बत्ती बल्छ र बत्ती बले पछाडि कता धेरै बत्ती बल्यो त त्यो काउन्ट गर्ने। यहाँ धेरै बत्ती बल्यो भने यहाँ काउन्ट गर्ने, यतापट्टि बत्ती बल्छ भने यतापट्टि काउन्ट गर्ने र कहाँ धेरै बत्ती बल्यो काउन्ट गर्दै जाँदाखेरि अल्फा पार्टिकल यहाँबाट पास गरेको अल्फा पार्टिकल सिधै गयो कि अलिकति डेभिएट भयो त। त्यो आधारमा उसले त्यो स्टडी गरेर उसले के निकाल्यो त भन्दा मोस्ट अफ द अल्फा पार्टिकल चाहिँ यो फोइलबाट सिधै पास भयो रे। त्यही कारणले गर्दा उसले के भनिदियो त भन्दा यहाँबाट सिधै पास गर्नको लागि, यहाँ गोल्ड एटमबाट सिधै पास हुनको लागि के हुनुपर्छ, एटम कि त पुरै खाली नै हुनु पर्यो नि त, एटम पुरै खाली हुनु पर्यो। त्यही कारणले त के हुन्छ त भन्दा यहाँबाट गएको अल्फा पार्टिकल यहाँबाट सिधै के हुन्छ, पास हुन्छ। यदि एटम खाली नभएको भए, यसलाई ब्लक गर्ने केही कुरा भएको भए धेरै अल्फा पार्टिकल के हुँदैन थियो, यहाँबाट भित्र पास हुँदैन थियो भनेर उसले आफ्नो थ्योरी थट उसले प्रपोज गरिदियो। त्यही कारणले हामीले के भन्छौँ त भन्दा मोस्ट अफ द एटम के हुन्छ, होलो हुन्छ, खाली हुन्छ र एटमको जति पनि मास छ न्युक्लियस सेन्टरमा गएर बसेको हुन्छ जसलाई हामी के भन्छौँ, न्युक्लियस भन्छौँ। र उसले के पनि देखायो त भन्दा यहाँबाट पास भएको अल्फा पार्टिकल थोरै अल्फा पार्टिकल चाहिँ जताबाट गयो उतै फर्कियो अरे। र यसको मतलब के भयो त भन्दा यसको सेन्टरमा एउटा यस्तो खालको मास छ, यस्तो खालको बडी छ जसको मास धेरै छ, जसलाई हामी न्युक्लियस भन्छौँ भनेर पछि उसले के गरिदियो, आफ्नो थट राखिदियो। र थोरै अल्फा पार्टिकल चाहिँ स्लाइटली डेभिएट भएको पनि उसले देखेको छ र यो स्लाइटली डेभिएट हुनुको मतलब अल्फा पार्टिकल पनि पोजिटिभली चार्ज हुन्छ। यो पोजिटिभली चार्ज भएको अल्फा पार्टिकल थोरै डेभिएट हुनको लागि न्युक्लियसमा पनि के हुनुपर्छ, पोजिटिभली चार्ज हुनुपर्छ भनेर उसले राख्दियो। र यसको आधारमा उसले तीनटा कुरा, न्युक्लियस इज पोजिटिभली चार्ज, न्युक्लियस कन्सिस्ट अफ मोस्ट अफ द एटमिक मास र 99.9% अफ एटम इज होलो अथवा मोस्ट रिमेनिङ पार्ट अफ एटम इज होलो भनेर उसले के गरिदियो, एउटा नयाँ थ्योरी कन्सेप्ट प्रपोज गरिदियो। र न्युक्लियसको बारेमा फर्स्ट टाइम कुरा गर्ने साइन्टिस्ट भनेको को रहेछ, जे थम्सन रहेछ। र यसरी हामीले के गर्यौँ त भन्दा एटमको बारेमा थोरै गर्दै डिफ्रेन्ट साइन्टिस्टले अलिअलि इन्फर्मेसन कलेक्ट गर्दै गए, जसले गर्दाखेरि नेक्स्ट इनकमिङ साइन्टिस्टलाई यसको बारेमा पढ्नको लागि झन् सजिलो भयो।
1913 एडीमा उसले आफ्नो एउटा नयाँ थ्योरी दियो जसलाई हामी बोह्रस एटमिक मोडल भन्छौँ। र यो मोडलले के भन्दियो त भन्दा कुनै पनि एटम छ भने एटममा सेन्ट्रलमा भएको न्युक्लियसलाई रेफरेन्स मानेर एउटा फिक्स बाटोमा फिक्स पाथमा एटममा भएको इलेक्ट्रोन घुम्छ अरे। त्यो फिक्स बाटोलाई अर्बिट भनिन्छ भनेर कसले भनिदियो त भन्दा यो बोह्रसले भनिदियो। इलेक्ट्रोन घुम्ने बाटोलाई फिक्स बाटोलाई हामी के भन्छौँ रे? अर्बिट भन्छौँ रे। र यो अर्बिटमा इलेक्ट्रोन घुम्नको लागि कुन कुन केस क्राइटेरिया सेटिस्फाई गर्नुपर्छ हैन? इनर्जीको पार्ट हैन कस्तो हुन्छ र यहाँ घुम्नको लागि के कुरा क्राइटेरिया फुलफिल गरेपछि मात्र इलेक्ट्रोनले घुम्न पाउँछ भनेर पनि उसले एउटा आफ्नो थर्ड ट्र्याक दिए र यसलाई हामी के भन्छौँ त भन्दा बोह्रस एटमिक मोडल भन्छौँ। र यो सँगसँगै हाइड्रोजन लाइन स्पेक्ट्राको बारेमा डिफ्रेन्ट लाइन स्पेक्ट्राको बारेमा पनि कसले भनिदिएको छ भन्दा बोह्रसले भनेको छ र यो थ्योरी पनि के छ पपुलर नै छ हाम्रो लागि हेर्छौँ भने। र यो भन्दा पछाडि अर्को एउटा साइन्टिस्ट आयो डी ब्रोग्ली भन्ने साइन्टिस्टले चाहिँ आफ्नो नयाँ थट राख्दियो। यो एउटा हाइपोथेसिस हो, एजम्पसन हो। डी ब्रोग्ली हाइपोथेसिस हो है। र उसले के भनिदियो त भन्दा इलेक्ट्रोन छ भने इलेक्ट्रोनले वेव फ्रम म्याटरको बोथ प्रोपर्टी शो गर्छ है। यसले ड्युअल नेचरको बारेमा कुरा गर्छ भनेर कसले भनिदियो त भन्दा डी ब्रोग्लीले आफ्नो एउटा थट राखिदियो 1924 मा, जसलाई हामी डी ब्रोग्ली हाइपोथेसिस भन्छौँ। र यो भन्दा पछाडि एउटा नेक्स्ट साइन्टिस्ट आए श्रोडिङ्गर भन्ने, जसले पुरै एटमको बारेमा क्लासिकल कन्सेप्टलाई चेन्ज गरिदिएर क्वान्टम कन्सेप्टतिर यसले इन्ट्रोड्युस गरिदिए। र इलेक्ट्रोनको घुम्दाखेरि इनर्जी कस्तो हुन्छ, कहाँ घुम्छ, इनर्जी डिस्ट्रिब्युसन्स, इलेक्ट्रोनलाई कुन सेलमा लगेर राख्ने, कुन सब सेलमा लगेर राख्ने हैन, कुन अर्बिटलमा लगेर राख्ने भनेर उसले एउटा आफ्नो छुट्टै एउटा इक्वेसन डिराइभ गरिदिएका छन्। र त्यो इक्वेसन हामी श्रोडिङ्गर वेभ इक्वेसन भन्छौँ। र यो इक्वेसनलाई सल्भ गरेर कुनै पनि इलेक्ट्रोन कुन सेलमा घुम्छ, कुन सब सेलमा घुम्छ, कुन अर्बिटलमा घुम्छ, कसरी घुम्छ, स्पिन कस्तो हुन्छ हैन, यसका धेरै कुराहरू हामी यहाँबाट के गर्न सक्छौँ सल्भ गर्न सक्छौँ। र उसले थोरै थोरै क्वान्टम कन्सेप्ट अफ एटमको बारेमा पनि इन्ट्रोडक्सन गरेका छन्। र यो श्रोडिङ्गरको पार्ट भयो। उसले 1926 मा यो एउटा आफ्नो कन्सेप्ट दिएका थिए। र यो भन्दा पछाडि एउटा हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भन्ने कुरा आयो, जसले 1927 मा पोजिसन र मोमेन्टम चाहिँ अनसर्टेन हुन्छ, एक्ज्याक्टली प्रेडिक्ट गर्न मिल्दैन भनेर आफ्नो एउटा नयाँ प्रिन्सिपल दिए, जसलाई हामी के भन्छौँ त भन्दा हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भन्छौँ। यसका धेरै कुराहरू छन्। यसका डिस्कभरीको बारेमा कन्टिन्युस यो टपिक पढ्दै गएपछि झन् मजा लाग्नेवाला छ। जस मैले आज एटमको डिस्कभरी कसरी भइरहेको थियो, डिफ्रेन्ट साइन्टिस्टले कस्तो कस्तो थट राखेका छन् त, त्यो मात्र सुरु गरेको छु। त्यही कारणले गर्दा यसको बारेमा म डिटेलमा जानेवाला छैन आज चाहिँ। जस्ट इन्ट्रोडक्सनको पार्टमा के हो त यो कुराहरू भन्ने मात्र तिमीहरूलाई मैले सिम्प्लिफाइड टर्ममा एटमको बारेमा कसले भनिदियो त डिफ्रेन्ट कुराहरू भनेर सुरु गरेको मात्र छु। यसको डिफ्रेन्ट कोडमा जाने हो नि त्यसका धेरै कुराहरू छन्, त्यो कुरा आज मैले यहाँ गर्नेवाला छैन। र अन्तिममा हेर्छु भने अलिकति एडभान्स फर्ममा च्याडविक भन्ने साइन्टिस्टले 1932 मा न्युट्रोनको डिस्कभरी गरिसके पछाडि फाइनल्ली सब एटमिक पार्टिकल्स इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको बारेमा अल कुराहरू थाहा भइसके पछाडि क्वान्टम कन्सेप्टतिर पनि के हुन्छ त भन्दा हाम्रो एटमको थ्योरी जान्छ। र यसरी हाम्रो एटमभित्र युजली प्रोटोन पाइन्छ, न्युट्रोन पाइन्छ, जुन चाहिँ न्युक्लियसमा गएर बसेको हुन्छ भने यसलाई कन्टिन्युस रूपमा सराउन्ड गर्ने चाहिँ हाम्रो के हुन्छ रे भन्दा इलेक्ट्रोन हुन्छ भनेर कसले भनिदियो त भन्दा डिफ्रेन्ट साइन्टिस्टले कम्बाइन्ड रूपमा भनिदिएको छ। र त्यसैलाई युज गरेर हामीले अहिले आएर वर्ल्डमा यसका डिटेलमा धेरै कुराहरू पढिसकेका छौँ। कति कुरा तिमीले पढिरहेको छौ, कति कुरा तिमीले पढ्नै बाँकी छ हैन, कति पछि एडभान्स क्लासमा गएपछि पढ्दैछौ। त्यही कारण राम्रोसँग याद गरौँ। यो एटमिक टपिक आफैमा इन्ट्रेस्टिङ टपिक हो, मजा आउने वाला छ पढ्दै गए पछाडि। र योभन्दा पछाडिको पार्टमा नेक्स्ट टपिकमा नेक्स्ट भिडियोमा र यो एटमको आधारमा यो डिस्कभरी भइसके पछाडि अब डिफ्रेन्ट एलिमेन्टलाई क्लासिफाई कसरी गर्ने हो त, के को आधारमा हामी डिफ्रेन्ट एटमलाई पढ्छौँ, स्टडी गर्छौँ र रेफरेन्स पोइन्ट के लिन्छौँ त हैन, त्यो सबै कुराहरू डिटेलमा स्टडी भएको छ।
त्यो नेक्स्ट क्लासमा नेक्स्ट भिडियोमा क्लासिफिकेसन अफ एलिमेन्टको बारेमा सबै कुरा पढाउनेवाला छु। मस्त बस्नुहोस्, राम्रोसँग हेर्नु होला हैन। केही कुरा छ भने कमेन्ट गर्नु होला है। त यति भन्छु, हस्त नमस्ते, बाइ बाइ।